नमस्कार सबैजनालाई। निकै लामो समय पश्चात तपाईहरुको बीचमा समोसाको रेसिपी लिएर आएको छु। अब यसको लागि त सुरुमा मैदा एउटा भाँडामा मैले राखिदिए। यसमा अलिकति नुन र थोरै ज्वानोलाई यसरी मिचेर राखिदिने। तेल अलिकति राखौं। त्यसपछि सम्पूर्ण सामग्रीहरूलाई यसरी एकै ठाउँमा मिलाएर मिक्स गर्दै रहौं। अब यतिको भएपछि अलिकति यसमा पानीलाई राखिदेऊ। पानी यसमा धेरै प्रयोग गरिने छैन। त्यति धेरै नरम नभइकन सारो खालको डो तयार गर्नेछौं। यसले गर्दाखेरि समोसा हाम्रो क्रिस्पी हुनलाई मद्दत गर्छ। र यसरी राम्रोसँग मिलाएर डोलाई सुरुमा तयार यसरी गरे। अब 1 घण्टा जति रेस्ट गर्न छोडिदेऊ। मसला बनाउनको लागि आलु र केही गेडागुडीहरू मैले यसरी बोइल गरेर राखिदिएको छु। अब यसलाई यसरी म्यास गरेर राम्रोसँग सबैतिर मिक्स गरेर तयार गर्दै रहनुपर्छ। यसरी आलु अनि गेडागुडीहरूलाई राम्रोसँग यसरी मोलेर तयार गरिसकेपछि मसलाको रूपमा जिरा र धनिया, बेसार, स्वाद अनुसारको नुन र थोरै धुलो खुर्सानीलाई राखिदिने। यसमा प्याज अनि हरियो खुर्सानी पनि काटेर आफ्नो स्वाद अनुसार अनि बदाम पनि राख्न चाहिँ सकिन्छ। मैले चाहिँ यसलाई यतिको तयार गरेको छु। मसला हाम्रो यसरी राम्रोसँग तयार भएर रेडी भएको छ। अघि रेस्ट गरेको डो पनि हाम्रो यतिको मात्रामा तयार छ। चेक गर्ने कतिको राम्रो भयो भनेर। यसरी हाम्रो एकदमै पर्फेक्ट डो तयार छ। मसिनो सानो ठिक्कको साइजमा यसरी मैले निकाले। अब यसलाई बेल्नको लागि सुरु गरिदिने। समोसा बनाउने हुनाले यसलाई गोलो नभइकन लाम्चो तरिकाले ठिक्कको साइजमा यसरी बेलेर तयार गर्नुपर्छ। धेरै पातलो चाहिँ यसलाई गर्नु हुँदैन। अलिकति बाक्लो टाइपको गर्ने। 2 भाग यसरी गरेर काटेर तयार गर्दै रहने। यसपछि पानीले हरेक साइडमा बिस्तारै यसरी लगाएर तयार गर्दै रहनुपर्छ। अनि बीचबाट यसरी फोल्ड गरेर समोसाको आकारमा तयार गर्दै रहनुपर्छ। र दुवै औँलाको बीचमा यसरी हल्का प्रेस गर्दै यसलाई लक गरिदिनुपर्छ। अनि माथिल्लो भागलाई चाहिँ चेपेर तयार गर्नुपर्छ। त्यसपछि फिलिङको रूपमा तयार भएको सम्पूर्ण यो समोसाको मसलालाई यसरी राख्ने अनि बीचबाट यस्तो तरिकाले प्रेस गरेर अनि यो बन्द गर्दै तयार गर्दै रहनुपर्छ। अरु समोसाहरूलाई पनि यसरी नै सेम तरिकाले नै तयार गर्ने। बीचबाट फोल्ड गर्ने, माथिल्लो भागलाई यसरी प्रेस गरेर यसलाई बन्द गरिदिनुपर्छ। अनि समोसाको सेपमा बिचको औँला र बाहिरको औँलाले यसरी प्रेस गर्दै यसको आकारलाई राम्रोसँग लक गर्नुपर्छ। जसले गर्दाखेरि समोसा पछि फ्राई गर्दाखेरिमा हाम्रो बिग्रने चान्स रहँदैन। अनि तयार गरेको मसलाहरूलाई यसरी फिलिङ गर्दै अनि समोसाको आकारमा यसलाई बनाएर तयार गर्दै रहनुपर्छ। दुवै साइडलाई यसरी प्रेस गरेर बन्द गर्दै अनि बिचको साइडलाई चाहिँ हल्का फोल्ड गरेर तयार गर्दै रहनुपर्छ। अब यसरी हाम्रो आफूलाई चाहिने यो समोसाको आकार बनेर तयार भएको छ। एउटा भाँडामा मैले तेल राखिदिएको छु। हिट चाहिँ धेरै ठुलो हुनु हुँदैन। एकदमै सानो खालको हिटमा यसलाई पकाएर तयार गर्दै रहनुपर्छ। होइन भने समोसा क्रिस्पी नहुन पनि सक्छ। र राम्रोसँग समोसाको आकार लक भएको हुनाले यो फुटेर पनि बाहिर निस्कदैन। हिट चाहिँ मिडियम गरेर अनि हल्का यसरी फ्राई गर्दै बीचबीचमा चलाउँदै तयार गर्दै पनि रहने। र यसरी लगभग हाम्रो समोसा बनेर तयार पनि भएको छ। मैले चाहिँ यसलाई यस्तो तरिकाले निकालेर सर्भ गरिदिएको छु। आजको भिडियो मन पर्यो भने पक्कै समोसा बनाएर खानुहोला।